नमस्ते मध्यप्रबन्ध ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कस्ट एकाउन्टको एक्टिभिटी कस्टिङको बारेमा कुरा गरिरहेका थियौँ र आज चाहिँ तपाईँको पार्ट 5 मा हामीले केही कुरा अलिक फरक क्वेसन लिएर आएको छौँ जुन मोस्ट इम्पोर्टेन्ट पनि छ। योभन्दा अगाडिको तपाईँले पार्टहरू हेर्नुभएको होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुभएको होला। यदि नगरेको गर्नु होला किनकि हामी पुरै कोर्सहरूको तपाईँको भिडियो बनाउने तयारीमा छौँ। हेरौँ यहाँ चाहिँ तपाईँको क्वेसनमा के छ त भने तीनटा प्रोडक्टहरू छन्। प्रोडक्ट ए बी सी छ, फेरि आउटपुट तीनटै प्रोडक्टको छ। एउटा मेसिन आवर पर युनिट छ, 1 युनिटको लागि मेसिन आवर कति लाग्छ भन्ने कुराहरू पनि दिएको छ। फेरि डाइरेक्ट लेबर आवरहरू पनि दिएको छ, 1 चाहिँ तपाईँको युनिटको लागि कति लेबर आवरहरू चाहिन्छ भन्ने पनि छ। यहाँ नम्बर अफ अर्डरहरू पनि दिएको छ यो तीनटै प्रोडक्टहरूको लागि। र अब चाहिँ तपाईँको यसो गर्दाखेरि हामी कहाँ ओभरहेडहरू यहाँ कस्ट आइटमहरू तपाईँको इन्डाइरेक्ट लेबर छ, सेड्युलिङ कस्ट छ, मेसिन रिलेटेड कस्ट छ, प्रोक्युरमेन्ट कस्ट छ, मेन्टेनेन्स कस्ट छ। यो कस्ट ड्राइभरहरू पनि दिएको छ। यो कस्ट ड्राइभरहरू चाहिँ तपाईँको एबिसीको लागि चाहिने छ, ट्रेडिसनल मेथडको लागि चाहिने छैन। अब नयाँ कुरा आज के हो त भन्दा अरू दिन यिनीहरू सबै इन्डाइरेक्ट लेबर अमाउन्टमा हुन्थ्यो, 80 रुपियाँ भन्ने दिए हुन्थ्यो। आज इन्डाइरेक्ट लेबर कति 40% छ माथि भनेकै छ। सेड्युलिङ कस्ट चाहिँ तपाईँको सेड्युलिङ कस्ट भने 18%, यिनीहरू सब पर्सेन्टेज छन्। अब पर्सेन्टेज भने एट फर्स्ट त हामीलाई यसको अमाउन्टहरू यो चाहिँ 40% भने कति रुपियाँ हो, 18 भने कति पर्सेन्ट कति रुपियाँ भनेर निकाल्न जानुपर्ने छ। अब यसको लागि तल फेरि उसले के दिन्छ, द प्रोडक्ट्स आर युजुअली प्रोड्युस्ड इन अ ब्याच अफ 1000 युनिट। यो चाहिँ तपाईँको प्रोडक्सन रन निकाल्नको लागि चाहिने छ। यहाँ तपाईँको प्रोडक्सन रन छ नि, यो निकाल्नको लागि 1000 युनिट एउटा ब्याचमा 1000 युनिट भनेको छ, अथवा 1000 युनिटको एउटा रन हो भन्न खोजे हो भने हामी यसलाई पछि निकाल्नेछौँ। यो चाहिँ तपाईँको प्रोडक्सन रनको लागि चाहिने छ। द ओभरहेड कस्ट इज एब्जर्भड बाई प्रोडक्ट युनिट युजिङ मेसिन आवर रेट। अब एउटा कुरा यहाँ नयाँ कुरा आउँदैछ है, उसले के भन्दैछ, ओभरहेड रेट चाहिँ तपाईँको केमा बेस छ, मेसिन आवरमा बेस छ, जुन चाहिँ तपाईँको यो 20। हामी ओभरहेड रेट निकाल्थ्यौँ नि, ओभरहेड रेट तपाईँको कुन मेथडबाट निकाल्थ्यौँ, ट्रेडिसनल मेथडको पहिलो स्टेप भनेको के हो त, ओभरहेड रेट निकाल्नु हो। हामी अरू दिन निकाल्थ्यौँ, आज तपाईँलाई ओभरहेड रेट दिएको हो। ओभरहेड रेटको फर्मुला के थियो, ओभरहेड रेट इक्वल्स टु टोटल ओभरहेड अपन टोटल बेस्ड आवर छ। टोटल बेस्ड आवर भने के हो त, मेसिन आवर हो भने त्यो फर्मुला लगाएर तपाईँले के निकाल्नुहुनेछ, टोटल ओभरहेड निकाल्नुहुनेछ र त्यो टोटल ओभरहेडको यो पर्सेन्टहरू हाल्नुभयो भने के आउनेछ त तपाईँको यिनीहरूलाई पुरै एप्रोक्सिमेट गर्न तपाईँ सक्नुहुन्छ। ओके, ए नम्बर माग्या पनि त्यही छ, यो 20 हो। अर्को मटेरियल कस्ट पर युनिट ₹20 र लेबर कस्ट पर युनिट 10। यो त तपाईँको स्टेटमेन्ट बनाउने बेला चाहिनेछ, अरू त योभन्दा अगाडि पनि तपाईँको क्वेसनमा आएको पाइन्छ। अब हेरौँ, सबभन्दा पहिला यसबाट हामी टोटल निकाल्ने प्रयास गरौँ। ए नम्बरको लागि ए नम्बरमा तपाईँको ओभरहेड रेट पर आवर, ओभरहेड रेट पर आवर इक्वल्स टु टोटल ओभरहेड अपन टोटल चाहिँ केमा बेस हो त, टोटल मेसिन आवर। ओभरहेड रेट भने हामी कहाँ 20 थियो, हामीले टोटल ओभरहेड निकाल्नु पर्ने छ, टोटल ओभरहेड अपन टोटल मेसिन आवर। अब यो मेसिन आवरको बारेमा के भन्छ, मेसिन आवर पर युनिट 1.5, 1 युनिटको लागि 1.5 हो। 1 युनिटको लागि 1.5 भने यसलाई मल्टिप्लाई गरौँ, यसलाई किनकि उसले के भनेको छ, पर युनिट भनेको छ। वर्किङ नोटमा चाहिँ हामी के गर्नेछौँ, वर्किङ नोटमा क्यालकुलेसन अफ मेसिन आवर भनेर लेख्यौँ। मेसिन आवरको लागि फर ए, फर बी, फर सी को लागि तीनटैको लागि निकाल्नेछौँ। पहिलोमा चाहिँ तपाईँ के त 4000 टाइम्स 1.5, 4000 टाइम्स 1.5 भने 6000। त्यसै गरी 6000 टाइम्स 2, 6000 टाइम्स 2 भने 12000। त्यस्तै गरी 8000 टाइम्स 2, 8000 टाइम्स तपाईँको 2 गरेर यो तपाईँ कति 16000 आउँदैछ।
अब यो टोटल भने तपाईको कति त 6000 12000 प्लस 16000 गर्नुभयो भने टोटल चाहिँ तपाईको 34000 यहाँ 34000 लेख्नुभयो भने अब टोटल ओभरहेड कति होला त टोटल ओभरहेड यी दुईटालाई तपाईले क्रस मल्टिप्लाई गर्नुभयो भने रुपीस 6,80,000 6,80,000 उले ए नम्बरमा हामीले पहिला टोटल ओभरहेड भनेको थियो निकाल्यौ अब एप्रोक्सिमेट अफ टोटल ओभरहेड अब एप्रोक्सिमेट गर्नको लागि त यहाँ दिएकै छ तपाईलाई टोटल ओभरहेड कति इन्डाइरेक्ट लेभल कति पर्सेन्ट हो 40% हो अर्को यो चाहिँ अर्को चाहिँ तपाईको कति हो 18% हो अर्को चाहिँ कति पर्सेन्ट 20% अर्को चाहिँ तपाईको कति 10% अर्को चाहिँ तपाईको कति 12% हो अब यसै गरी तपाई अगाडि बढ्नु हो भने मैले यहाँ मेसिन आवरहरु यसलाई चाहिँ तपाई मेटाइ 6,80,000 छ टोटल 6,00,000 कति 80,000 6,80,000 हो भने अब यसलाई चाहिँ तपाईको एप्रोक्सिमेट अफ टोटल ओभरहेड ए नम्बर के लागि हो एप्रोक्सिमेट अफ टोटल ओभरहेड टोटल ओभरहेड को एप्रोक्सिमेट गर्ने हो भने टोटल ओभरहेड को एप्रोक्सिमेट गर्ने हो भने इनडाइरेक्ट लेबर भने कति पर्सेन्ट थियो 40% थियो अनि 40% अफ 6,80,000 त्यो 6,80,000 को तपाईको 40% गर्ने हो भने यो तपाईको 2,72,000 त्यसै गरी तपाईको अर्को चाहिँ तपाई के थियो शेड्युलिङ यो लेख्यौ अर्को यो शेड्युलिङ कस्ट कति पर्सेन्ट 18% अफ 6,80,000 यसो गर्ने हो 6,80,000 को 18% गर्ने हो भने 1,22,000 कति 400 लेख्ने छु हो यसै गरी सबको पर्सेन्टेजहरु मैले यसलाई लेखे तपाईको यसैमा अमाउन्टलाई लेख्ने तरिका तपाईले बुझिसक्नु भएको होला यो चाहिँ तपाईको 2 कति 72,000 यो अमाउन्टमा अर्को चाहिँ कति 122,000 त्यसै गरी आउँछ तपाई मेसिन रिलेटेड कस्ट मेसिन रिलेटेड सरी 400 पनि है 22,400 त्यस्तै गरी तपाईको अर्को चाहिँ तपाई के त मेसिन रिलेटेड कस्ट पनि कति तपाईको 20% चाहिँ तपाईको कति यसको 20% भने कति 1,36,000 त्यस्तै गरी तपाई के त प्रोक्युरमेन्ट कस्ट तपाईको कति 10% यो भने तपाईको कति 68,000 त्यस्तै गरी मेन्टेनेन्स कस्ट 12% भने तपाईको कति यसको 12% भने 81,600 चाहिँ के आउँछ टोटल अब हामीले ए नम्बरको पार्टलाई के गर्यौ त फिनिश गर्यौ अब यो भन्दा अगाडि तपाईको बढ्दा उले हामीले तपाई के हुन्छ बिन टोटल कस्ट अन्डर ट्रेडिसनल कस्टिङ युजिङ डीएमएस डाइरेक्ट मेसिन आवरको यो रेट डाइरेक्ट मेसिन आवरकै हो अब डाइरेक्ट मेसिन आवरको रेट हो भने अब हामीले एट फर्स्ट पहिला ट्रेडिसनल मेथडबाट के निकाल्थ्यौ रेट निकाल्थ्यौ यदि युजिङ डीएलएस भने त रेट निकाल्थ्यौ तर डाइरेक्ट मेसिन आवरको त रेट दिएकै हुनाले पहिलो स्टेप हामीले बनाउनु परेन दिएकै छ भन्ने अर्थ हो त्यही कारणले गर्दा ए बी नम्बरमा जाँदाखेरि तपाईको क्याल्कुलेसन अफ टोटल कस्ट under traditional costing बाट चाहिँ तपाईको टोटल कस्ट निकाल्दा हामी कहाँ तपाईको प्रोडक्टहरु यहाँ चाहिँ तपाईको पर्टिकुलर प्रोडक्ट ए बी र सी छ अब टोटल कस्ट निकाल्नको लागि सबभन्दा पहिला डाइरेक्ट मटेरियल छ डाइरेक्ट मटेरियलको लागि हामी कहाँ तपाईको के छ त डाइरेक्ट मटेरियल कस्ट पर युनिट 20 1 युनिटको लागि 20 छ 1 युनिटको लागि 20 हो भने 4,000 टाइम्स 20 तपाई 6,000 टाइम्स 20 8,000 टाइम्स 20 मैले यहाँ लेखे तपाईको युनिट टाइम्स 20 भनेर लेखिदिए मैले 4,000 टाइम्स 20 भनेपछि 80,000 अर्को चाहिँ तपाईको कति 6,000 टाइम्स 20 भने 120,000 अर्को 8,000 टाइम्स 20 भने कति
160,000। त्यसै गरी डाइरेक्ट वेजेज और डाइरेक्ट लेबर कस्ट, वो लेबर कस्टको बारेमा के भन्छ 10 पर युनिट, यो पनि पर युनिटै हो नि, पर आवर भइदिए अहिले लफडा हुन्थ्यो, पर युनिट भनेर कोसँग मल्टिप्लाई गर्ने युनिटसँग 4000 टाइम्स 10, 6000 टाइम्स 10, 8000 टाइम्स 10 गर्नुहोस्, राखिदिनुहोस्। यो चाहिँ तपाईँ कति कति भयो त 40,000, अर्को चाहिँ कति 60,000, अर्को चाहिँ कति 80,000। यसो गर्ने हो भने तपाईँ क्या त प्राइम कस्ट तपाईँ कति 120,000, त्यसै गरी तपाईँ कति 120, यो चाहिँ कति 180,000, यो चाहिँ तपाईँ कति 160 प्लस 80,000 चाहिँ तपाईँ गर्नुभयो भने त्यो तपाईँ कति 2 लाख कति 40,000। अब यसमा एड के गरिदियो हामी ओभरहेड गरिदिउँ। एड ओभरहेडको बारेमा के छ त भने ओरिजिन यहाँ रेट चाहिँ कति छ, एट द रेट चाहिँ तपाईँको छ 20 छ, 1 आवरको 1 मेसिन आवरको चाहिँ के छ त 20 छ भने हामीले के गर्ने हो त यहाँनिर तपाईँको 20 टाइम्स मेसिन आवर, एमएस चाहिँ कति हो त डाइरेक्ट मेसिन आवरहरू जति हो। अब चाहिँ तपाईँको ए को लागि मेसिन आवर कति हो 6,000, 6,000 टाइम्स 20, 12,000 टाइम्स कति 20, 16,000 टाइम्स 20 गर्नुभयो भने तपाईँले यिनीहरू मजाले तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ कति 120,000 यो पनि आउँछ, अर्को यो चाहिँ कति 240,000 आउँछ, अर्को चाहिँ तपाईँको 16,000 टाइम्स तपाईँ 20 गर्नुभयो भने यो चाहिँ कति 3 लाख चाहिँ कति 20,000। र अब यहाँनिर आयो टोटल कस्ट आउनेछ। टोटल कस्ट भनेको यो चाहिँ तपाईँ कति हो 2 लाख कति 40,000 हो, यी दुईटैले गर्दा। अब यो 180 र 240 भनेको कति तपाईँको 4 लाख कति 20,000, त्यसै गरी तपाईँको 240 र 320 भनेको कति त तपाईँको 5 लाख कति 60,000। तपाईँको ट्रेडिसनल मेथड चाहिँ के भयो त फिनिस भयो। अब हामी कहाँ तपाईँको अब हामी चाहिँ तपाईँको सुरु गर्दैछौँ हामी कुन एक्टिभिटी बेस्ड कस्टिङ मेथड। एक्टिभिटी बेस्ड कस्टिङ मेथडको लागि हामीलाई यो प्राइम कस्ट कति चाहिन्छ 120, 180 र 240 अनि टोटल प्राइम कस्टहरू लेख्यौँ। अब हामी कहाँ तपाईँको यो एबिसी को लागि सबभन्दा पहिला के निकाल्नु पर्ने हुन्छ कस्ट र ड्राइभर रेट तपाईँको अन्डर एबिसी मेथड। एबिसी मेथडको लागि एट फर्स्ट के निकाल्नु पर्नेछ तपाईँको क्यालकुलेसन अफ कस्ट ड्राइभर रेट। हामी कस्ट ड्राइभर रेट निकाल्नेछौँ। यहाँ सबभन्दा पहिला हामीले यहाँ लेख्यौँ कस्ट पुल और कस्ट आइटम और ओभरहेड लेख्नुहुन्छ, अर्को लेख्यौँ हामीले अमाउन्ट, अर्को चाहिँ कस्ट ड्राइभर, अर्को चाहिँ नम्बर अफ कस्ट ड्राइभर र अर्को चाहिँ तपाईँको कस्ट ड्राइभर रेट भनेर यहाँ लेख्दैछौँ कस्ट ड्राइभर रेट CDR। अब यसको लागि माथि हामीले साह्रै पहिलो चाहिँ इन्डाइरेक्ट लेबर छ, इन्डाइरेक्ट लेबर चाहिँ तपाईँको कति 272,000 छ। यसको बेस चाहिँ DLH हामी त्यही सार्दैछौँ। अर्को सेड्युलिङ कस्ट पछि त सेड्युलिङ कस्ट कति 122,400। यसको बेस भने तपाईँ के त प्रोडक्सन रन छ। त्यसै गरी अर्को चाहिँ मेसिन रिलेटेड कस्ट छ, मेसिन रिलेटेड कस्टको रुपियाँ चाहिँ 136,000 छ। यसको बेस चाहिँ तपाईँ के त मेसिन आवर हो। त्यस्तै गरेर अर्को चाहिँ प्रोक्युरमेन्ट कस्ट चाहिँ तपाईँको 68,000 छ। यसको बेस भने तपाईँ के त नम्बर अफ चाहिँ तपाईँ के त अर्डर छ। त्यस्तै गरी अर्को चाहिँ मेन्टेनेन्स कस्ट
मेन्टेनेन्स कस्ट चाहिँ 81,600 छ र यसको बेस चाहिँ तपाईँको के त मेसिन आवर। ओके, अब हामी कहाँ तपाईँ के छ त भने नम्बर अफ कस्ट ड्राइभर, इन्डाइरेक्ट लेबरको बेस चाहिँ के हो त डिएलएच हो। यहाँ पनि हामीले डिएलएच लेख्यौँ। डिएलएच यहाँ चाहिँ के छ डाइरेक्ट लेबर आवर पर युनिट। डाइरेक्ट 1 आवरको 1 युनिटको लागि यति आवर छ तपाईँको 1.5, 3 र 2। 1 युनिटको लागि भने ए को जम्मा युनिट कति हो 4,000 टाइम्स 1.5 मैले सिधै लेखिदिएँ। पहिलो चाहिँ तपाईँको कति 6,000, त्यसै गरी तपाईँको कति 6,000 टाइम्स 2 गरेर कति 12,000। त्यस्तै गरेर तपाईँको सरी यो मिस्टेक हो 3, यो चाहिँ तपाईँको 4,000 टाइम्स 1.5, 6,000 टाइम्स 3 र तपाईँको कति 18,000 प्लस अर्को 8,000 टाइम्स 2 गरेर कति तपाईँको 16,000। यो तपाईँको दुईटैले तपाईँले यदि जोड्नुभयो भने कति आउँछ त यो टोटल यिनीहरूलाई जोड्दाखेरि 40,000। अब तपाईँ के त 272,000 लाई चाहिँ तपाईँ कतिले 40,000 ले डिभाइड गरेर लेख्नुभयो भने यो तपाईँ कति आउँछ 6.8। त्यसै गरी अब प्रोडक्सन रनको बारेमा यहाँ के लेखेको छ यहाँ हेर्नु तपाईँ कसले लेख्छ द प्रोडक्ट्स आर युजुअली प्रोड्युस्ड इन अ ब्याच 1000 युनिटको एक ब्याच हो अथवा 1000 युनिट भयो भने तपाईको 1 रन आउँछ। 1000 को लागि 1 आउँछ भने 4000 को लागि कति होला त 1000 को लागि 1 हो भने 4000 को लागि 4 होला। 4000 पनि 1000, 6000 पनि 1000, 8000 पनि 1000, यिनीहरूलाई 1000 ले डिभाइड गर्नु भने त्यो होला। मैले लेखे तपाईको 4 + 6 + कति 8 गरेर तपाई यसलाई लेखे यो तपाईको कति आउँदैछ 18 आउँदैछ। अब त्यसै गरी यसलाई चाहिँ तपाईको यो 122,400 लाई 8 ले तपाई डिभाइड गर्नुभयो भने यो तपाई कति आउँछ 6000 चाहिँ कति 800 आउँछ। यस्तै गरी मेसिन आवर त अगाडि यहाँ निकाले पनि छ यो चाहिँ तपाई कति भयो त मेसिन आवर भने 6000, 12,000 त्यसै गरी 16,000 गर्नुभयो भने यो तपाईको आउने छ कति त 34 भने अब चाहिँ तपाईँ के त 136 लाई 34,000 ले डिभाइड गर्नु भने कति आउँछ 4। अब नम्बर अफ अर्डरको बारेमा यहाँ छँदैछ 8, 10 र 7 भनेर दिएको छ। 8, 10 र 7 8 + 10 + 7 गर्यो भने यो कति आउँछ तपाईको 25 आउँछ। र तपाईको यो 68,000 लाई 25 ले तपाईँ डिभाइड गर्नुभयो भने यो आउँछ 2720। र मेसिन आवर यहाँ हामीले दिएकै छ तपाईँ कति 6000 अर्को 12,000 अर्को चाहिँ कति 16,000 गर्ने भने यो चाहिँ कति 34,000 र चाहिँ तपाईँको यो 18,600 डिभाइडेड 34,000 गर्ने भने यो तपाईँ कति आउँछ 2.4। तपाईको कस्ट अफ ड्राइभर रेटहरु निकालिसकेपछि हामी चाहिँ के बनाउनेछौँ स्टेटमेन्ट अफ कस्ट। स्टेटमेन्ट अफ कस्टको लागि सबभन्दा पहिला हामी लेख्नेछौँ प्राइम कस्ट। प्राइम कस्टमा डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजहरु हुन्छ। अगाडि दुईटैको समलाई हामी प्राइम कस्ट भनिदियो जुन ट्रेडिसनल मेथडमा लेखिसकेका छौँ। तपाईको ए को लागि प्राइम कस्ट 120,000, अर्कोको लागि 180,000, अर्कोको लागि चाहिँ 240,000। अब यसमा एड ओभरहेड गर्नेछौँ। एड ओभरहेड गर्दाखेरि अब यहाँ जो रेटहरु निकालेका छौँ नि यसरी सबैको लागि सबभन्दा पहिला इन्डाइरेक्ट लेबरको लागि @ यहाँ चाहिँ तपाईँ 6.8 यो 6.8 टाइम्स 6000 गरेर पहिलोमा लेख्नेछौँ। 6.8 टाइम्स 6000 भने तपाईको 40,800। त्यस्तै गरी 18,000 टाइम्स 6.8 गर्दा अर्को 122,400। त्यस्तै गरी अर्को चाहिँ तपाईको यो 18,000 टाइम्स 2 गर्यौं र अर्को 16,000 टाइम्स 6.8 गर्दा अर्को तपाईको 1,08,800। त्यसै गरी
अर्को सेड्युलिङ कस्ट यसको @rupees 6800 सेम यस्तै गरी यो 6800 टाइम्स 4 6800 टाइम्स 4 गर्नुभयो भने 27200 त्यस्तै गरी 6800 टाइम्स 6 गर्नुभयो भने 40800 त्यस्तै गरी अर्को चाहिँ तपाईको 6800 8 गर्नुभयो भने अर्को तपाईको 54000 अर्को हामी यहाँ के छ मेसिन रिलेटेड कस्टको लागि हाम्रो @ चाहिँ तपाईको छ 4 छ अब चाहिँ तपाईको 6000 टाइम्स 4 भने तपाईको 24000 त्यस्तै गरी 12000 टाइम्स 4 गरेर कति 48000 त्यस्तै गरी 16000 टाइम्स 4 गरेर कति 64000 त्यसै गरी अर्को चाहिँ अब हामी यहाँ मेसिन रिलेटेड पछि यी तीनटालाई लेख्यौं अर्को प्रोक्युरमेन्ट कस्ट प्रोक्युरमेन्टको कस्टको रेट हामी यहाँ कति छ 2720 टाइम्स 8 2720 टाइम्स 8 गर्दा हाम्रो चाहिँ 21760 अर्को चाहिँ 2720 गर्दा 20 टाइम्स 10 गर्दा चाहिँ 27200 अर्को चाहिँ तपाईको 2720 टाइम्स 7 गर्दाखेरि तपाईको 19040 त्यस्तै गरी अर्को चाहिँ छ मेन्टेनेन्स कस्ट @2.4 यसको लागि पनि सेम 2.4 टाइम्स तपाईको 6000 गर्नुभयो भने 14000 तपाईको 400 त्यस्तै गरी 2.4 टाइम्स 12000 गर्नुभयो भने 28800 त्यस्तै गरी तपाईको 2.4 टाइम्स 16000 गर्नुभयो भने 38000 चाहिँ तपाईको कति 400 अब तपाई टोटल कस्टहरु आउला यो सबै तपाईले जोड्नु भएछ भने टोटल कस्टहरु आउनेछ अब टोटल कस्ट ए को सबै तपाईले गर्नुभयो भने यो चाहिँ 2,48,160 2,48,160 फेरि बी को लागि गर्नुभयो भने तपाईको 4,47,200 त्यसै गरी सी को लागि यो सबै तपाई एड गर्नुभयो भने 5,24,240 गरेर तपाईको 640 गरेर टोटल चाहिँ तपाईको के आउनेछ त यो टोटल चाहिँ के आउनेछ कस्ट आउनेछ यसै गरी तपाईको अरु पार्टहरु पनि तपाईको एबीसी कस्टिङको अरु पार्टहरु तपाईले जान्नु कुनै प्रब्लमहरु आयो भने तपाई हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हामी तपाई त्यसको लागि फेरि नयाँ भिडियोहरु बनाइदिउँला नजाने कुराहरु फोनबाट गरेर मेसेन्जरहरु पनि सोध्न सक्नुहुन्छ हस् धन्यवाद।